पत्रकार संगीता खड्काको पुस्तक युद्धका ती दिन एक पत्रकारको भोगाई सार्वजनिक भएको छ। राजधानीमा आयोजित एक कार्यक्रमका बीच नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सो पुस्तकको विमोचन गरेका हुन्। विमोचनपछि पुस्तकबारे बोल्दै प्रचण्डले नेपाली इतिहासमा जनयुद्धको समयमा 15,000 बलिदान भएको, 2,000 बेपत्ता भएको र यस्तै परिस्थितिबाट गुज्रिएर नेपालको राजनीति प्रणाली यहाँसम्म आएको स्मरण गरे। युद्धका ती दिन सोही सेरोफेरोमा आधारित रहेर लेखिएको पुस्तक भएकाले यसले 100 वर्षसम्म चर्चा पाउने उनको भनाइ थियो। प्रचण्डले भने अहिलेको जुन परिस्थिति बनेको छ त्यसको पछाडि रहेको विचार, जनताको र राजनीतिक बलिदान जति बाहिर आउने पर्ने हो त्यति आउन नसकिरहेको अवस्थामा संगीताजीले गरेको प्रयास स्वागत योग्य छ। जनयुद्धको समयमा पक्राउ परेका योद्धाहरूलाई सरकारी पक्षले दिएको यातनाको भयावह अवस्थाबारे बोल्दै प्रचण्डले त्यति बेला जेलमा परेकाहरू बाँच्नभन्दा छिटो मर्न पाए हुन्थ्यो भन्ने मनस्थितिबाट गुज्रिएको तितो यथार्थ सुनाए। उनले भने यो पुस्तक तिनै अनुभवहरूको सङ्गालो हो जुन अनुभव एउटा पत्रकारको मात्र नभएर युद्ध मोर्चामा बन्दुक बिना लागेकी क्रान्तिकारी योद्धा संगीता र उनी जस्ता हजारौँको हो। कार्यक्रममा बोल्दै पत्रकार सुधीर शर्माले युद्धका ती दिनहरू बन्दुक बिनाको लडाकुको कथा भएको बताए। उनले भने पढ्दा युद्धका ती दिनहरू आँखा अगाडि नै आए, 12-15 वर्ष अगाडिको स्मरण आयो। साथै सुधीरले जनयुद्धमा ज्यान गुमाएका युद्धहरू कृष्णसेन इच्छुकको बारेमा समेत पुस्तकमा केही खुलासा गरेको बताए। पुस्तकमा सेनको हत्यामा संलग्न व्यक्तिको नामसहित उल्लेख गरिएको छ, त्यसैले यो पुस्तकको महत्त्व बढेको छ। पत्रकार किशोर श्रेष्ठ, गोविन्द आचार्य र सञ्चारकर्मी निर्मला शर्माले पुस्तक सरस्वती हेर्दा जीवन भोगाईहरूको विषय समेटेको जस्तो देखिए पनि यसले समाज परिवर्तनको आन्दोलन के थियो भन्ने कुरा उल्लेख गरेको बताए। श्रेष्ठले पुस्तक टेलिसिरिया जस्तो बेगको र यसमा लेखेको इमान्दारितापूर्वक आफ्नो प्रेम सम्बन्धबारे पनि उल्लेख गरेको बताए। आचार्यले पुस्तकमा आफ्नै साथीले भेट्न भनेर बोलाएर लेखकलाई प्रहरीमाथि गिरफ्तार गराएको प्रसङ्ग रहेको बताउँदै युद्धमा कसरी आफ्नै साथीबाट धोका हुन्थ्यो भन्ने कुरा सत्य तथ्यको आधारमा उल्लेख गरिएको भनाइराखे। शर्माले यो एक पत्रकारको डायरी भएको र यसको युद्धका अनुहारमा बाहिर ल्याउने काम गरेको बताइन्। पुस्तक साङ्ग्रिला बुक्सले प्रकाशन गरेको हो।